ल पुणे सर यहाँलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ। नमस्कार। थ्याङ्क यू सो मच, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। तपाईँहरूको माननीय अध्यक्ष आउँदै हुनुहुन्छ काठमाडौँ भन्ने कुरो सुन्यो, के हो खास कुरो? होइन, अब मेरो मित्र हुनुहुन्छ उहाँ, तपाईँले कसलाई सङ्केत गर्नुभयो? सायद हर्क साम्पाङज्यूलाई सङ्केत गर्नुभयो। अब अध्यक्ष चाहिँ उहाँ श्रम संस्कृति पार्टीको हो। व्यक्तिगत तवरबाट मेरो उहाँ मित्र, एक देशभक्त उम्दा व्यक्तित्व, माटो प्रेमी व्यक्तित्व, म उहाँलाई हार्दिक सम्मान गर्छु। वेलकम, स्वागत छ काठमाडौँमा। उहाँले अघि लेख्दै हुनुहुन्थ्यो, फेरि तपाईँले मलाई मेयरको रूपमा देख्न चाहनु भएको थियो, तर चाहिँ नि यहाँ चाहिँ नि धरानमा मात्रै श्रम गरेर भएन, देशैभरि श्रम गर्ने, अब चाहिँ काठमाडौँ जाँदैछु, टाटा बाई बाई भनेर लेख्नु भएको छ। वन्डरफुल। उहाँले यसको मतलब धरानमा माया मारेको त होइन, धरान उहाँको मुटुमा खोपिएको छ, धरान उहाँको दिल दिमागमा स्मृतिमा सजिएको छ। त्यो सुन्दर नगरीका यादहरूको पदचाप खोपेर उहाँ काठमाडौँ आउँदै हुनुहुन्छ। धरानमा जसरी उहाँले देश जनता विकास समृद्धिको पक्षमा इलोबदोलोब चटाइमा गुन्द्रीमा बसेर योगदान गर्नुभयो, जसरी आवाज घन्काउनुभयो, आज पनि एसपीपी विरुद्ध सदनमा खबरदारी गर्नको निम्ति नयाँ बनिरहेको भवन अब उहाँको स्वरले गुन्जयमान हुनेछ। सायद धरानको पेरिफेरीमा उहाँ अटाउन सक्नु भएन, राष्ट्रिय राजनीतिको एउटा मसियाको रूपमा अब काठमाडौँ आउँदै हुनुहुन्छ र उहाँलाई वास्तवमा अब एमाले, काङ्ग्रेस सबैले अहिलेको न्यू इमर्जिङ फोर्सको नयाँ लिडरको रूपमा एक्सेप्ट गरेका छन् र लुसिफरवादीहरूको सातो पुत्लो उडाउन, जनताको पक्षमा खबरदारी गर्न, खबरदार स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी पास गर्न पाइँदैन भनेर आवाज घन्काउन उहाँले अहिले पनि स्ट्याटस लेखिरहनु भएको छ। बरु बङ्कर खन्ने पैसामा ऋण दिए सरकार, किनभने अब भोलि इरान जस्तै नेपालमा पनि युद्ध भयो भने एसपीपी पास गर्ने तयारी छ भनेर उहाँले सजग गराउनु भएको छ। त्यसकारण हर्क साम्पाङज्यूको हामी न्यानो स्वागत गर्न आतुर छौँ। जनताको जनमतलाई लिएर आएको, जितेर आएको मान्छेलाई लुसिफरवादी प्रविधि भन्ने तपाईँले चाहिँ खबरदारी खारेज गर्नुहोस्। सुन्नुहोस्, जनताले जिताएर आएको, दुईटै लिएर आएको मान्छे, सुन्नु मेरो कुरो, खबरदार। देशको सम्माननीय प्रधानमन्त्री, 2/3 सहितको प्रधानमन्त्री बन्दै गर्नुभएका बालन शाहलाई बधाई भन्नु, शुभकामना दिनुहोस्। तपाईँले रङ फेरे यार, तपाईँले हेर्नुहोस् त, एउटा कुरो के भने छेपारोलाई नजित्नु न, रङ फेर्ने होइन। म प्रचण्डवादी छेपारो होइन है, फेरि खबरदार तपाईँ फेरि यता ल्याएर नजाउनु। बालनवादी छेपारो नभन्नुहोस् होइन, म सत्यवादी छेपारो हो। छेपारो त छेपारै हुनु, सत्यवादी छेपारो, सही कुरो बोल्नुभयो। अब म तपाईँलाई भन्छु, हेर्नुहोस्, बहुमतको आधारमा सत्यलाई ढाकछोप गर्न सकिँदैन। बहुमतको अगाडि बहुमतले अथवा 2/3 गलत गर्छ भने ओहो हजुर तुमेव माता च पिता तुमेव सर्वम मम देव देव भावमा पुण्य गौतम गिडगिडाउँदैन। इन्साफको पक्षमा, न्यायको पक्षमा एक्लै भए पनि आवाज बुलन्द गर्छ र हिजो दीपक मनाङ्गेले पनि चुनाव जिते। ओहो मान्यज्यू नमस्कार भन्दै नमस्कार गर्न गइँदैन, त्यस्तो मान्छेलाई गइएन। अब पवन सिंहले पनि चुनाव जिते। चुनाव त 100 गिर्जा 1 मिर्जा भन्थ्यो नि, अन्डरवर्ल्डको डन छोटा राजनले उसको हत्या गर्न सुपारी दिएर कन्ट्र्याक्ट किलर मार्फत यहीँ कालो पुलमा हत्या भयो। त्यो मान्छे पनि सांसदमा मन्त्री थियो भने मन्त्री सांसद हुँदैमा त्यो मान्छे ओहो अद्भुत हुन्छ भन्ने कुरो भएन। चुनाव महान व्यक्तिले पनि हार्न सक्छ, नउठ्न सक्छ, खराबभन्दा खराब व्यक्तिले पनि चुनाव जितेर आएको हुनसक्छ। चुनाव जित्दैमा ऊ महामानव हुँदैन, फेरि सदाको निम्ति जित्या पनि होइन, अवधिको। तपाईँलाई याद दिलाउँ, त्यही डाक्टर बाबुराम भट्टराई, नेपालको एउटा बौद्धिक व्यक्तित्व, कम्युनिस्ट आन्दोलनमा देशलाई धोका दिए, कुनै समयमा विपक्षीको जमानत जफत गराएका थिए। आज उनले चुनाव लड्ने अवस्था मिलेन भनेपछि पूर्व प्रधानमन्त्रीहरूको त्यो हालत छ। आफै त महादेव उतार्नु टाङ कहिले देवा बर भने जस्तो। मलाई जहाँसम्म लाग्छ नीति विचार कार्यक्रम सही भइसकेपछि त्यो मान्छे काहीँ झुक्नु पर्दैन, चुक्नु पर्दैन। अहिले हर्क साम्पाङज्यूलाई मन्त्रीको अफर दिँदा पनि लत्रिनु भएन नि त। उहाँ प्रतिपक्षीय आवाज घन्काउनको निम्ति काठमाडौँ आउँदै हुनुहुन्छ। अब बालन शाहजीप्रति मेरो आस्था श्रद्धाको धर्रा ढलिसकेको छ। तपाईँलाई म एउटा तपाईँले बधाई नै भन्नु भएन, शुभकामना दिनु भएन उहाँलाई? म सौदाको छोरा हो बालन शाह तपाईँको? एउटा कुरो, म चाकडीदार होइन, उहाँको धुपधुवार गर्ने, हनुमान चालिसा जप्ने म त्यस्तो खालको बहुलट्ठीपना पनि देखाउँदिनँ। अब हिजो कुनै बेला तपाईँले बालन शाह जस्तो चाहिँ नि युवा यो देशमा चाहिन्छ भनेर भन्नुभएको छ तपाईँले? मैले भनेको छैन। अर्को कुरो, मेरो जन्मदिनको दिन उहाँको राज्य अभिषेक भन्छु, उहाँ राजा महाराजा सम्झिनुहुन्छ। त्यो मेरो जन्मदिनको दिन उहाँको खराब तोहफा, खराब उपहार मलाई आउँदैछ। उहाँको प्रधानमन्त्रीत्व ग्रहण हुँदै रहेछ चैत 13 गते। मलाई अफसोस दुःख छ।
र बालन शाहजी के हो भनेर हामीले त चिनिसकेका छौँ। होइन, शुभ साहित्यमा उहाँको राज्य अभिषेक हुँदैछ। ल शुभ साहित्य होइन त रामनवमीको दिन। अब हेर्नुहोस् नेपालको सरकार सत्ता कसरी निर्माण हुँदो रहेछ, के हुँदो रहेछ, चलखेल के छ भन्ने कुरोको भारतीय रेपुटेड च्यानलमा आएको एउटा सानो भिडियो क्लिप्स म तपाईँलाई पेस गर्छु। यो हेरेपछि तपाईँ पनि छक्कै पर्नुहुन्छ कसरी नेपाललाई बिस्तारै कब्जा गरेका छन् भन्ने कुरोको झलक छ। यो पोडकास्ट सुन्नुहोस्। सीआईए तो इतना खतरनाक है जिसका कोई हद नहीं। 21,000 से ज्यादा लोग सीआईए में काम करते हैं। प्रधानमंत्री को बदलना अमेरिका के लिए तो छोटा मोटा काम है, नेपाल को तो इसे पलट दिया है। तो सीआईए का एक तो पैसा, दूसरा क्या पावर था उसका? पैसा, और उसके पास टेक्नोलॉजी जो बहुत बेहतरीन थी। कुछ भी टेक्नोलॉजी ले लेंगे लोग यहाँ पे, जो उसकी फीमेल होती थी, सब फीमेल जासूस, वो सबसे खतरनाक है। हम लोग बात कर रहे थे बांग्लादेश की, सीआईए ने किया। नेपाल में भी सेम। बट क्या फायदा उनका? सरकार वो चाइना के फेवर में चला गया था ना। ओके, तो जो चाइना के फेवर में चला गया था, इसलिए वहां पे उनको पलट दिया था। उसके टॉप सेनापति को मिलाया हुआ था पैसे देके कि आपको गोली नहीं चलाना है, कुछ भी हो जाए गोली नहीं चलाना है। और लीडर ऑफ अपोजिशन को कहा था स्टूडेंट को लेके जाना है, और स्टूडेंट को कहा गया तो गोली नहीं चलाएगी। और फिक्स पुलिस वाले मिले हुए थे कि आपको स्टूडेंट के सर पे गोली मारना है। यसले के सङ्केत गर्छ ठ्याक्कै भन्नुहोस्? सेनापति यसले के सङ्केत गर्छ भने नेपालमा जेनजी मुभमेन्टको पवित्र भावनालाई दुरुपयोग गरेर कसरी राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रले नेपालमा चलखेल गरे, कसरी सत्ता पलट गरे, कसरी यो खालको वितण्डा हो भन्ने कुरोको कथा बोल्छ। जस्तो हर्क साम्पाङको आवाज किन जायज छ भनिरहेको छु मैले भने उहाँले एउटा बुलन्द स्ट्याटस देख्नुभयो नि त। खबरदार, राज्य कोषको 1 रुपियाँ पनि सहकारी पीडितलाई दिने होइन। सहकारी पीडितको 1,35 अर्ब रुपियाँ फिर्ता गर्नुपर्छ। त्यो चाहिँ सहकारी पीडकहरू जो डाका जस्ता छन्, जसले सहकारी ठगे, जो भाएका छन्, जो खरबौँपति छन्, तिनीहरूबाट असुल उपर गरेर तिनको घरानाबाट असुल उपर गरेर पाइ पैसा चुक्ता गर्नुपर्छ। रवि लामिछानेले घोक्रो सुकाएर भनेको भरमा 100 दिनभित्र, केवल 100 दिनभित्र हामी त्यो पैसा फिर्ता गर्छौँ भन्नुभएको छ। त्यो चाहिँ जनताको करबाट हुने विकासलाई रोकेर त्यो रकमान्तर गरेर त्यतातिर तिर्न पाइँदैन, हाम्रो करबाट तिर्ने होइन भनेर हर्क साम्पाङले ठिकै भन्नुभएको छ। तपाईँलाई थाहा छ अब यिनीहरूले सपना त अनेक देखाएका छन्। 5 वर्षभित्र, केवल 5 वर्षभित्र हामी 14 लाखलाई रोजगारी दिन्छौँ भनेका छन्। कहाँबाट दिन्छन् हेर्दै गरौँला। त्यति मात्रै होइन, नेपाललाई हामी युरोपियन स्ट्यान्डर्डको विकसित देश अर्थात् $100 बिलियन को जिडिपी बनाउँछौँ भनेका छन्। जबकि 100 बिलियनको जिडिपी बनाउन अहिले नेपालको ग्रोथ रेट भने 6.7% छ। विश्वमा सबभन्दा बढी चाइनाको कुनै समय 13% ग्रोथ रेट हुन्थ्यो 2 डिजिटमा। नेपालले 17% ग्रोथ रेट, चाइनाभन्दा 4% बढी, 4-5% बढी ग्रोथ रेट हासिल गर्नुपर्छ। 50 खर्ब अमेरिकी डलर चाहिँ हामीलाई अनुदान आउनुपर्छ कि त्यो सम्भव छ। अनि त्यसै गरी उनीहरूले 30,000 किलोमिटर कालोपत्रे सडक बिछाउँछौँ भनेका छन्। अनि अहिले नेपालको नेसनल ग्रिडमा 13,507 मेगावाट बिजुली जोडिएको छ। उनीहरू भन्छन् हामी 15,000 मेगावाट बिजुली खोलाबाट उत्खनन गर्छौँ, नेपालको खोला नालाबाट भन्छन्। भन्नाले जनतालाई सपना त खुब देखाइया छ। के छ, चमत्कार गर्न सक्दैन बालन सरकारले? स्वास्थ्य म आशावादी छैन, गऱ्यो भने वाह क्या बात भनौँला, राम्रो भनौँला। नेपालको भूभाग म उनलाई भन्न चाहन्छु, शिक्षा र स्वास्थ्य निःशुल्क गर्नुहोस्। पहिलो कुरो, सामुदायिक विद्यालयको स्तर उन्नति गर्नुहोस्। अब यहाँ लङ टोयलेट जाँदा 20 रुपियाँ, सर्ट टोयलेट जाँदा 10 देखि 15 लिन्छ। अनि खानेपानीको छेलो भएको देशमा हामी मिनरल वाटरका बोतल किनेर खानुपर्छ। अनि चकाचौधको कुरा गर्ने, ठुला कुरा गर्ने। यिनले अब आफ्नो कार्यकक्षमा मेयरको कार्यकालमा त ग्रेटर नेपालको नक्सा राखे क्या अरे, अब यिनले चुच्चे नक्सा राख्छन् कि राख्दैनन्? काला पानीले पुरै लिम्पियाधुरा समेटेको केपी शर्मा ओलीज्यूले देशभक्त सरकारको नेतृत्व गर्दै एमसिसी कार्यान्वयन गर्न रुचि देखाउनु भएन। उहाँले एसपिपीलाई असफल बनाइदिनु भयो शेरबहादुर देउवासँग मिलेर। अब त्यही एसपिपी होइन, एमसिसी कसले कसको पालामा लागू भएको देशमा कसले पास गरे? 2/3 बराबरको जनमतको आडमा एसपिपी पास गर्न खोजेका छन्। होइन, नेकपा एमाले त्यो मतदानमा सामेल भएन र नेकपा एमाले त्यसलाई निष्क्रिय गराइदियो, कार्यान्वयनमा ल्याएन। बेल्ट एन्ड रोड इनिसिएटिभ BRI कार्यान्वयनमा जनताको आँखामा छारो न खबर उहाँकै प्रधानमन्त्री कालमा त्यो पास भएको अवस्था छ। पास
पार्लियामेन्टले गरे हो नेकपा एमाले अनि को प्रधानमन्त्री को थियो उहाँको पालामा होइन उहाँको प्रधानमन्त्री पालामा होइन प्रचण्डको पालामा पास भएको छ अलिकति तथ्यमा जानुहोस् होइन तपाईँ होइन अनि अर्को कुरो के भने नेकपा एमाले त्यो मतदानमा सामेल छैन त्यसलाई निष्क्रिय बनाएको हुनाले एसपिपी पास नगरेको हुनाले र बिआरआई चाइनिज प्रोजेक्ट जो सैन्य अनुदान होइन त्यो नेपालमा भित्रिने भएपछि आगो भएर सँगै कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा केपी शर्मा ओलीज्यूले एउटा स्ट्यान्ड राखेपछि त्यो सरकार बदलेको हो भनेर त अहिले पनि यहाँ सङ्केत गरेको छ त तपाईँले भन्नुहुन्थ्यो हिजो साहब नेकपा एमाले जिन्दाबाद हुन्थ्यो नेकपा एमाले पत्ता साहब भइसक्यो यहाँ फेरि नेकपा एमाले कुरा गर्नुहुन्छ तपाईँ एउटा इभेन्टमा लिएर एउटा चुनावलाई लिएर सदाको लागि भविष्यवाणी गर्न सकिँदैन 2064 सालमा माओवादीको आँधी तुफान आउँदा पनि एमाले धरतीमै मिल्यो माटोमै मिल्यो भन्थे काङ्ग्रेस सखाप बुढो रुख ढल्यो भन्थे सूर्यलाई बादल लायो भन्थे त्यस्तो हुँदैन कि अब एउटा छिमल हो एउटा चुनाव भएदेखि अहिलेसम्म आकाश राम्रोसँग खुल्न सकेको छैन सूर्य देखाएको छैन अनि यो चाहिँ के हो यो त्यसमा बालन शाहलाई दोष दिएर हुन्छ त क्लाइमेट चेन्ज भयो ग्लोबल वार्मिङ छ समस्या छ युद्धको विभीषिका मडारिएको छ तपाईँलाई एउटा कुरो भन्छु शेरबहादुर तामाङले के भने त्यो मतपत्रको केमिकल जाँच गरौँ अनि अधिवक्ता विष्णु भट्टराईले के भन्नुभयो 4 करोड मतपत्र छापियो जम्मा समानुपातिक प्रत्यक्षतर्फ 2 करोड समथिङ मतपत्र सदुपयोग भयो बाँकी कहाँ गयो अनि त्यसपछि गोपाल किरातीले भन्नुभएको छ 95 देखि 100वटा बुथमा धाँधली भएको छ भनेर सूत्र टिभीमा इन्टरभ्यू दिनुभएको छ उहाँले उहाँ त जे भए पनि सरकारमा मन्त्री भइसकेका मान्छे हो अहिले पनि नेपाली कम्युनिस्ट पार्टीको नेता हो त्यति मात्रै होइन सौरभले उहिले बाक्सा साटासाट हुन्छ यो चुनाव धोका हो भन्नुभएको थियो अब गगन थापाको हिँडे ढिपीको कारण एमाले पनि चुनावमा लतारियो तर यो चुनाव थियो या सिर्फ नाटक हामीलाई त भन्न भए छैन किनभने सत्यको पक्षमा न्यायको पक्षमा इन्साफको पक्षमा हामी अगाडि बढ्छौँ त्यस कारणले गर्दाखेरि धेरै कुराहरू भएको छ यहाँ धेरै कथाहरू रचिएको छ र नेकपा एमाले वा नेपाली काङ्ग्रेस स्थिति कमजोर छैन र श्रम संस्कृति पार्टीले पनि जसरी नेकपा एमाले सबभन्दा ठुलो पार्टी बन्ने सम्भावना थियो काङ्ग्रेस त्यसपछि आउने सम्भावना थियो तर यहाँ नाटकीय मतगणना भएको कुरा आएको छ ऋषि धमला बिचरा तेरे नाम शैली भा काहीँ उखु पेल्दै हिँड्थे काहीँ जेरी बनाउँदै हिँड्थे के उनको 635 मात्रै भोट आउने हो एलिजाजी झन्डै हार्ट एट्याक भएन भन्नाले ऋषि धमला स्वयंको 4-5 हजार मत त छुट्टो पनि आएको छ देखिँदैन भोट हाल्यो कहाँ गायब भनिरहेछन् गायब आँखा झिमिक माल गायब तपाईँको श्रम संस्कृतिको पनि समानुपातिकमा 10 देखि 12 लाख याद गर्नुहोस् है र प्रत्यक्षमा 10-11 सिट आउने अवस्था थियो तर कहाँ गयो के भयो तपाईँको मोरङमा शान्ति पाखरिन कति बलियो थिइन् हामीलाई थाहा छैन त्यसकारण तपाईँलाई म भन्छु पूर्ण ऊ के शेर्पा भन्ने 5 थरमा बलियो थिए त उनी याद गर्नु होला त्यसकारण यहाँ धेरै खेल भएको छ खेलका पर्दाहरू बिस्तारै खुल्दै जान्छन् जनताको आँखामा छारो हाल्न जनतालाई बेवकुफ बनाउन सजिलो छ होइन तर सधैँको लागि सबैलाई बेवकुफ बनाउन सजिलो छैन छेडेको मार्क ट्वेन भन्छन् नि सत्यको बाटोमा जनतालाई हिँडाउन बडो गाह्रो छ अरे क्या सत्यको बाटोमा मूर्ख बनाएर दोन गर्न भेडा बनाउन सजिलो छ ओके न त्यस कारणले गर्दाखेरि अब हर्क साम्पाङसँग थर काम्नुपर्ने स्थिति आएर धन्यवाद हर्क साम्पाङज्यू मैले पाएको सूचना झुटो होइन भने तपाईँलाई मन्त्री पदको अफर गर्दा पनि तपाईँले नो थ्याङ्क्स भन्नुभयो अरे आज तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउनुपर्छ भनेर तपाईँले 70 लाख देश विदेशमा रहेका महानुभावबाट उठाएर त्यहाँ तुइन विस्थापित गर्दै हुनुहुन्छ वाह क्या बात अब टुलिप होटलमा गएर धन्दा सेटहरूको बिचमा गल्लावालहरूको बिचमा 55 लाखको बिल खनखन तिरेर भुँडी स्यास्या फ्याफ्या गरेर योगा गरेर के ताण्डव गरेको है अनि आशिका तामाङ अस्तिसम्म भन्थिन् नि गोल्ड स्टार कम्पनी जुत्ता कम्पनीको मालिक नि सदनमा गोल्ड स्टार लगाउने जेन्जी भाइ शहीद भनेर आफै उनीसँग गला मिलाएर टेस्ला गाडीको मालिक निसँग उनी हिँडेकी छिन् बिचरा विश्व लिम्बू जस्तो बिचरा भनी है फेरि बिचरा भनेर योग्यता नभएको भन्ने होइन पढ लेखेको इमान्दार तपाईँहरू जस्तै प्रतिबद्ध व्यक्ति विश्व लिम्बूजीले त्यही प्रश्न उठाउनु भयो टेस्ला कम्पनीको मालिक निको गाडीको ढोका कसैले खोल्छ भनेर उहाँले उठाएको हर्के हवलदारको हली लोहेर हर्केको दास आयो भनेर बस्न खान दिएका छैनन् अहिले त कुकुरको टाउको एकातिर विश्व लिम्बूको जिउ अर्कोतिर बेइज्जतै गरेका छन् विश्व लिम्बूलाई
वास्तवमा भन्ने हो भने त्यो ढङ्गले हुर्बत दिन मिल्छ। विश्व लिम्बुजीले बहुत राम्रो काम गरे हो। लोकतन्त्रमा प्रतिपक्षीय चेतना राख्नुपर्छ मिडियाले। अब तपाईँको यही सिलसिलामा तपाईँ हेर्नुहोस् यो रुटिन अफ नेपाल बन्दमा बालेनको सम्बन्धै सिद्धियो भनेर उसले लेखिरहेछ जनआस्था न्युजले। मैले त्यो हेरेँ। भिक्टर पौडेल भन्ने भाइ चाहिँ गुटुटु यहाँबाट दौडेर गएको थिएँ अरे। अब एकजना त्यो क्यासिनोको डन बलराम बलेलाई भेटाउन खोजेको, अर्को यो धोकेबाज हौ तिमी कट्टा हानिदिन्छु भन्ने गीत गाउने एलिना चौहानको पूर्व पति विष्णु सापकोटालाई भेटाउन खोजे अरे। बालनले भेटेनन् भनेर ल तिम्रो र मेरो बाटो अलग भयो भन्ने टाइपले अहिले दुईटाको बिचमा काट्टो चिनो भएको कुरा पनि न्युजमा आएको छ। मालपानीको गाडीमा चढेर त्यो आशिका तामाङले मजदुरहरूले सडकमा बिचरा मिनरल वाटर बेचेर बच्चा पढाउने। तपाईँले अहिलेसम्म बालन शाहलाई बधाई पनि दिनुभएको छैन, शुभकामना पनि भन्नुभएको छैन। बाबा म मेरो तर्फबाट उहाँलाई जबसम्म राम्रो काम गर्नुहुन्न तबसम्म बधाई दिन्न। मुखले त ल बधाई छ शुभकामना छ भन्नुहोला, मेरो हृदयले दिँदैन। अनि अर्को कुरो म तपाईँलाई भन्दैछु कि यिनीहरूले जसरी अहिले बालन शाहले अर्को एउटा चौखेल के अरे एउटा अनौठो काम गर्दैछन् रे, त्यो के भने शपथमा आफै नजानी कुनै डमी पात्र पठाउने। अब यो के हुन लाग्यो के छ मलाई थाहा छैन। तपाईँले भने जस्तो बादल पनि छ्याङ्ग उग्रिएको छैन, मौसम पनि राम्रो छैन। त्यसैले मैले तपाईँलाई के भन्छु भने यहाँनिर हर्क साम्पाङको कुरा सुनवाई गरियोस्। के कुरा सुनाइ गरोस् ठ्याक्कै भन्नुहोस्। जस्तो उहाँले के भन्नुभयो, हस्पिटल अहिलेको लागि उहाँले खेल मैदानमा पार्कहरू बनाऊ, हस्पिटल पछि बनाउँदा नि हुन्छ भन्नुभयो। धेरैले खिल्ली उडाएर नाना थरी भने हेर यसको बुद्धि भने। अनि उहाँले चित्रित गरेका गोइठीहरू त्यसै उहाँसँग भिड्न लड्न आए, आरोपित गरे। उहाँले त ठिकै भने हो त, प्रिभेन्सन इज बेटर देन केयर। शरीर स्वस्थ बनाउन खेल मैदान चाहिएन। तपाईँले ट्रेडमिलमा दौडिने भन्दा पनि खेलकुदको मैदानमा श्रमको मैदानमा पसिना बगाउनुहोस्। रगत बगाउने समय होइन, पसिना बगाउने हो। रक्तदान चाहिँ गर्नुहोस्, रगत मैदानमा गएर शहीद भएर नबगाउनु भन्ने उहाँको कुरा ठिकै हो। अनि खेल मैदान भयो भने खेलाडीहरू देशले उत्पादन गर्छ, विदेशमा पनि उसले राम्रो पर्फर्मेन्स गर्छ, ऊ पनि हेल्दी हुन्छ। डाक्टरका सुई घोत्न जानु पर्दैन, औषधि छपाउन जानु पर्दैन, पेट जिउ चिरफार गरेर जानु परेन। यो कुरा उहाँले ठिकै भन्नुभयो। अनि अर्को उहाँले के भन्नुभयो, पार्क बनाऊ है, पार्क बनाऊ भन्नुभयो। हो, पार्क बनाउँदाखेरि जङ्गली जनावर मान्छे सबैलाई मन्त्रमुग्ध हुने पार्क बन्छ, कर उठ्छ, रमाइलोपन हुन्छ, वातावरण सफा हुन्छ। यो अर्थमा उहाँले भनेको ठिक भन्नुभयो, एकदम ठिक छ, धन्यवाद। र उहाँले अर्को के भन्नुभयो, हस्पिटल पछि बनाउला। अहिले बिपी कोइराला घोपा क्याम्पमा उहाँले तुरन्त भुक्तानी दिनु भन्नुभएको छ। हस्पिटल नभएको होइन, यत्र तत्र सर्वत्र छ, तर त्यहाँ इक्विपमेन्ट छैन। अनि तपाईँ चाहिँ श्रम संस्कृति पार्टीको प्रवक्ता भन्दा साह्रो दिनुहुन्छ त खालि तपाईँ। प्रवक्ता भन्दा पनि उहाँले गरेका असल कामलाई असल भन्नु परेन भने गलत भन्नु मैले। उहाँले राम्रो काम गरिरहनु भएको छ। हस्पिटललाई सुविधा सम्पन्न बनाउने हो, हस्पिटल पछि बनाउला। भएका हस्पिटल जीर्ण छन्। रवि लामिछानेले जनताबाट उठाएर राजकोट हस्पिटल बनाए, 20-22 करोड उठ्यो, तर त्यो 5-6 करोडको किङरिङ हस्पिटल बनाइयो। न दबाई छ न कुनै मेसिन छ। त्यस्तो अवस्था नहोस् भनेर उहाँले खबरदारी गरे। उहाँले भन्नुभएको त सेवा सुविधा कटौती गर्ने भने, सचेतको नदिने भने, श्रम संस्कृतिलाई हेप्ने भने अरूले पनि नलिए हुन्छ भनेर चेतावनी दिनुभएको छ। राम्रो कुरा हो। ए बाबा, राज्य भने त्यो त्रेतायुगको कैकै जस्तो होइन क्या। कैकैले आफ्नो छोरालाई विशेष सम्मान दिने, राज्य अभिषेक गराउने, अनि त्यसपछि रामलाई वनवास पठाउने, भरतलाई राज्य अभिषेक गराउने काम गरिनन्। कसैलाई काखा कसैलाई पाखाको मत्स्य न्याय अप्नाउनु हुँदैन। सबैलाई समान व्यवहार गर्नुपर्छ। बालन शाह हिँड्दा राजा महाराजा जस्तो गाडी घोडा कारगेट तामझाम सबै गरिरहेछ। के बालन शाह चाहिँ सौताको छोरो के अरे हर्क साम्पाङ? उस्तै मेयर हुन् त, एउटा उपमहानगरपालिकाको मेयर, अर्को महानगरपालिकाको। बालनलाई प्रधानमन्त्री सभाको जेड ग्रेडको सेक्युरिटी दिने, छतमा हात हल्लाउँदै हिँड्ने सुविधा दिने। अनि हर्क साम्पाङको जिउ पनि त जिउ हो, सुरक्षा दिनु परेन? त्यो विभेद हुन्छ हो। कसैलाई चाहिँ ठुल्ठुला सुविधा दिने, कसैलाई नदिने, यो विभेदकारी व्यवस्थाको अन्त्य हुनुपर्छ भनेर उहाँ हर्क साम्पाङजीले ठिकै भने। हजुर, अब उहाँ अघि तपाईँले भन्नुभयो सरकारमा आउनुहोस्, मन्त्री खानुहोस् भन्दा नमानेर प्रतिपक्षमै बस्ने भन्नुभयो। कस्तो रहन्छ त्यहाँको रोचक दृश्यहरू? सब धेरै बोल्ने र नबोल्नेको दृश्य कस्तो हुन्छ त्यहाँ? अब यस्तो हुन्छ। अब यहाँनिर उहाँले पहिला ठिकै भने हो, बरु तुलनात्मक रूपमा
सापेक्षिक रूपमा रवि लामिछाने अलिकति जवाफदेही छन्। त्यो पार्टीको सभापति पनि हो, बरु उहाँ प्रधानमन्त्री बने हुन्छ भन्नु हो। तर अब राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रले मान्नेवाला छैन। लेखनाथ देउपानेजीले त सेनाकै क्यान्डिडेट हो बालेन शाह भनेर पनि भनिदिनु भयो। माओवादी केन्द्र नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार हो उहाँ, होइन। त्यस कारणले गर्दाखेरि रवि लामिछानेले पनि अहिले बालेन शाहको बाटो रोक्न सक्दैनन्। उनले आफ्नो मुद्दा फिर्ता गराए अथवा मुद्दालाई कमजोर बनाए भने भविष्यमा उनी पनि प्रधानमन्त्रीको लागि एलिजिबल क्यान्डिडेट भयो भने, मैले त बालेन शाहलाई सुझाव दिएको छु, अहिले त्यो पार्टीको विधान संशोधन नगरिकन, विधानमा के छ, त्यो पार्टीको सभापति मात्रै संसदीय दलको नेता हुनसक्छ। संसदीय दलको नेता भएपछि मात्रै प्रधानमन्त्री हुनसक्छ। भोलि कुनै मुद्दालाल भलै देखिनमा बालेन रविको विरोधी देखियोस्, उसले गएर छ्यास्स सर्वोच्च अदालतमा बालेन्द्र शाहको प्रधानमन्त्री पद अवैध छ, किनभने रासपाको विधान अनुसार विधानमा टेकेर वा प्रधानमन्त्री हुनुभएको छैन भन्यो भने भोलि त्यही आधारमा सर्वोच्च अदालत र उसले निर्वाचन आयोगले चिन्ने भने त त्यो पार्टीको विधान हो। विधान प्रतिकूल चाहिँ उहाँलाई त्यो लिखितम गरेर प्रधानमन्त्री बनाउन पाइँदैन भन्यो भने उहाँको पद जान सक्छ। त्यसकारण बालेनजी तपाईँले 13 गते शपथ लिनु अगाडि नै राजसभाको विधान चेन्ज गर्नुहोस्। अब प्रतिपक्षीय बेन्चमा बसेर हर्क साम्पाङलाई झेल्न गाह्रो छ। कप्टी भएर अरब भएर मुखमा राम भगवतीमा छोराको नीति अप्नाउनु एउटा कुरा हो, तर वास्तवमै बालेन शाहले देशलाई प्रतिकूल अवस्थामा लान्छन् भने 2-4वटा स्टन्टमा फन्डा गरेर एसपीपी स्टेट पार्टनरसिप प्रोग्राम मार्फत नेपालमा अमेरिकी सेना भित्राउने, नेपालमा 15औं दलाई लामा नेपालको भूमिबाट घोषणा गर्ने, अनि त्यति मात्रै होइन, चीन विरुद्ध खेलबेल गरेर भोलि इरानमा हर्क साम्पाङले ठिकै भने हो नि त, इरानसँग युद्धमा त थिएनन् गल्फ कन्ट्री, तर त्यहाँ अमेरिकी सेना हुनाले बम विस्फोट गरायो, त्यहाँ मिसाइल सानो, भोलि त्यो अवस्था नेपालमा नआओस् भनेर उहाँले खबरदारी गर्नुभएको छ। अब हेर्नुहोस्, वास्तवमा भन्ने भने म विचित्रको दृश्य देख्दैछु। हिजो त्यही सबिन तामाङले के गरिन्, हर्क साम्पाङलाई अप्ठ्यारो पार्ने काम गरिन्। 10 रुपियाँ पार्किङ शुल्क जो जायज थियो, त्यो गरेकोमा त्यसै बवाल पनि गरिन्, टिक्टा खान दिएनन्। अनि गर्ने अब महसुल बढाउन मन त हर्क साम्पाङलाई थिएन, खानेपानीमा महसुल बढेको आकाशै फाटला धरती नै खस्ला जस्तो, आकाशै खस्ला धरती नै फाटला जस्तो बवण्डर गरिन्। त्यति मात्रै होइन, तपाईँको म हर्क साम्पाङलाई सजिलै जित्छु भनेर आइन्। अहिले के छ, तपाईँको फेरि उनी श्रम संस्कृति जोइन गर्न चाहन्थे म भन्दै त्यो थुमी अनलाइनमा नवीन भाइकोमा इन्टरभ्यू दिँदै हिँडेका छिन्। म भन्छु हेर्नुहोस्, हर्क साम्पाङसँग पदको देउसी भैलो खेल्दै अब म स्थानीय चुनाव जो 84 को चुनाव 83 साबिन पनि सक्छ भनेको छ। प्रदेशको मन्त्री बन्ने वा मेयर बन्ने, म मेयर बन्छु मन्त्री बन्छु भनेर आउनु हो भने चाहिँ वा कस्तो मान्छे हुनुहुँदो रहेछ भने भोलि हर्क साम्पाङले पदको देउसी भैलो खेल्दै गयो भने वडा अध्यक्ष बनाइदिन मेयर छैन, हेर्नुहोस् है। अनि म मुख्यमन्त्री बन्छु भनेर कोही आउँछन् भने लु जानुहोस् न त तपाईँ उपमेयर बनिदिनुहोस् भनेर मेयर छैन। त्यसकारण निस्वार्थ ढङ्गले आउनुहोस्, आउने हो भने ठुला ढुङ्गा बोक्न आउनुहोस्, श्रमदाता हुन आउनुहोस् त्यो पार्टीमा, तर पदको देउसी भैलो नखेल्नु। अहिले सुदन किरातीको हकमा पनि उसले भनिरहेछ नि त, के अरे ध्रुव राईजीले उहाँलाई मुख्यमन्त्रीको क्यान्डिडेट सम्झिन्छौँ हामी यदि आउनु हो भनेर भन्नुभएको छ। सुदन किरातीले मद्दत पनि गर्नुभएको छ, होइन, राम्रै। उहाँको प्रलोपा पार्टीले ड्याङ खाए, उहाँ नेपाली कम्युनिस्ट पार्टीमै भएको भए पनि हुन्थ्यो। भोलि सुदन किराती पनि नाइ मलाई त्यही केटी चाहिन्छ सही भए पदको चियाखे दाउ थापेर आउनु होइन। हर्क साम्पाङ त फेरि हर्फन मौला टाइपको मान्छे हो, पदै ठुलो रहेछ तपाईँलाई, हिजो क्याबिनेट मन्त्री हुनु अझै पुगेन भनेर भोलि मेयरमा सीमित गरिदिनुहुन्छ। फेरि उहाँ त त्यस्तो खालको मान्छे हो, सुदन किरातीलाई मेयर बनाइदिनुहुन्छ उहाँले। त्यो हुनसक्छ, अझ उपमा उठ्नुहोस् भन्न पनि मेयर छैन, महिला मेयर तपाईँ उप भनेर त्यस्तो खालको मान्छे हो। पदको देउसी भैलो खेलेन भने ल ठिक छ, तपाईँलाई यो पद भनेर उहाँ आफैले दिनुहुन्छ। तपाईँलाई एउटा कुरा भन्छु, उहाँले यसपटक समानुपातिमा छनौट गरेका नाम हेर्नु त कति सन्तुलित छन्। 4 सिट थियो, राजसपाले राई लिम्बूलाई मान्छे गरेन, पन्छाइदियो। महान देशभक्त किरातीहरूको हैसियतै भएन, भाउ नै भएन। अनि गर्ने बेला मन पऱ्यो, भन्ने बेला सरी। टुरिस्ट होटलमा गएर भन्नुभयो ओहो हामीले मिस्टेक गरौँ, त्यो बोलचुक सच्याउने ठाउँ छैन उहाँसँग। अब हर्क साम्पाङलाई खालि राईवादी लिम्बूवादी भन्थे नि, अझ राईवादी
उहाँले के गरिदिनु हो? अम्बिका देवी सङ्ग्रौलालाई खसारीबाट महिला लानु हो, महिलालाई संसदमा पुर्याउनु भयो। त्यसै गरी राधिका रम्तेल सुर्खेतकी एउटा सामान्य नारीलाई उहाँले सांसद बनाएर लानुहुने भयो, दलित नारीलाई। मधेसी रुबी ठाकुर भने बडे बडे चौधरी महाराज राजा हैडन हजाम भन्छ नि हाम्रोतिर, कपाल काट्ने ठाकुरको छोरी हो, इन्जिनियर पढ्दै गरेकी रुबी जेनजी उमेरकी, उनलाई जेनेरेसन जेड उमेरकी उनलाई लगेर सांसद बनाउनु भयो, संसद सदस्य बनाउनु भयो समानुपातिकबाट। त्यसै गरी उहाँले तपाईँको पूर्ण लिम्बू जस्तो, हेर्नु त कति राम्रो मान्छे, पूर्व ब्रिटिस गोर्खा, असल इमान्दार मान्छे, समाजसेवी क्याप्टेन साहब, उहाँलाई लगेर लिम्बूहरूलाई यसले हेप्यो, मान्छे गरेन भन्थ्यो नि, अहिले त बनाउनु भयो त सांसद। त्यसकारण यसबाट सिक्नु पऱ्यो क्या रासोपाले पनि, हर्क साम्पाङबाट सिक्नुपर्छ। के सिक्नुपर्छ? रासोपाको लिडरसिपले धेरै कुरा सिक्नुपर्छ। देशभक्ति, निर्लोभी, निडर, माटो प्रेमी, देश जनता विकास समृद्धिको पक्षमा आफूलाई हिँडाउन सक्ने, जोताउन सक्ने बौद्धिक ज्ञान क्षमता हर कुरा छ। वा मल्टी ट्यालेन्ट हो। हामी यस्तै त हुने टाइपले रात्रिकालीन खानपिन बिग्रिया मान्छे होइन। ग्रिन टीबाट उहाँको बिहान सुरु हुन्छ, कति राम्रो छ। म त धरान बसेर नजिकबाट हेरेको छु। सिम्पल लिभिङ, हाई थिङ्किङ। 8 वर्ष अगाडिको टी सर्ट लगाएर संसदमा जान्छु भन्नुभएको छ। स्याबास, क्या बात। अहिले जनताको बिचमा गएर आशीर्वाद दिइरहनु भएको छ। उहाँले त जनताको दिल जित्नु भएको छ, दिमाग जित्नु भएको छ। त्यसकारण त्यसरी लिडरसिप गर्ने हो कि। कुनामा बस्यो, अँध्यारो कोठामा बस्यो, कालो चस्मा लगायो। तपाईँले पनि लाउनु भएको छ कालो चस्मा? म त यस्तो हो कि भाइ, म इन्टरभ्यू दिइरहेको छु, त्यसकारण मैले यो खोल्न पनि सक्छु होइन। मेरो चाहिँ के छ भने, अस्ति एउटा पोडकास्टमा पनि भनेको थिएँ, मेरो यो आँखा अब्जसिया छ। अब आँखा नै दोषी छ। म जाड भएपछि चुरोट, बिडी, खैनी, सुपारी, पान, गाँजा, भाङ केही खान्न भन्ने कुरो त तपाईँलाई मेरो 10 वर्षको सङ्गतले थाहा भइसक्यो। तर पनि नपिए पनि पिउँछ भन्ठान्छन्। म टन्न पिउँछु तर पानी पिउँछु भन्छु, मान्छेले पत्याउँदैन। त्यो भएर यो चस्मा अलिकति मेरो यो दोषी चस्मा, दोषी आँखा ढाकछोप गर्ने माध्यम पनि हो। त्यसको हाम्रो प्रधानमन्त्रीजीको पनि त्यही त होला नि त। अब यो कति विरदावली गाउनुहुन्छ यार, कति भजन गाउनुहुन्छ। पख्नुहोस् न, धैर्यता राख्नुहोस्। प्रधानमन्त्रीज्यूले पनि त्यसरी लाउनु भयो होला, उहाँलाई पनि अप्ठ्यारो भयो होला। तपाईँले खुन खत्रो खन्नुपर्ने कारण के? तपाईँले खुन खत्रो खन्नुपर्ने कारण के? खुन खत्रो खने होइन, जे हो त्यही भनेको। दुधको दुध, पानीको पानी छुट्याएको। भनेपछि रासोपाका मान्यहरूले, सांसदहरूले हर्क साम्पाङबाट सिके हुन्छ, गएर क्लास लिए हुन्छ। सिके हुन्छ भने मलाई लाजै लाग्यो कि हामी संसदहरू भन्छन्। भाइ बहिनीहरू, कमसेकम राजनीतिको सामान्य कखरा त छिच ल, बोल्न त सिक्नु पर्यो तपाईँहरूले। संसद सदस्यलाई सांसद भन्छन् कि। संसद भने भवन हो। कस्तो नबुझ्या भने, केटाकेटी आयो, गोली चलायो, मट्याङ्ग्राको सत्यानाश, भइरहे नथो खैरे कुडा कर्कट झार पत्कर। खबरदार, तपाईँले जार भन्न मिल्दैन है फेरि मान्यज्यूहरूलाई। यस्ता चेतनाका मान्छेहरू, खलासीलाई म सम्मान गर्छु, तर खलासी चेतनाका मान्छेहरू, अनि तिल्के मिल्के झिल्के, तिल्किनी मिल्किनी झिल्किनी सबै सांसद। रामबम मोडलिङ गर्ने हिँड्ने पनि सांसद। बरु भेलु बाजेप्रति अन्याय गर्यो नियतिले। आजसम्म बाँचेको भए माननीय भेलु बाजे भनेर संसदमा देख्न पाइन्थ्यो होला। उहाँ त इनोसेन्ट मान्छे हो। भेलु बाजे स्तरको चेतना भएका कैयौँ मान्छेले जितेका छन् नि। जनताले जिताए, जनमतले जिताए। अब गर्ने के? अब यो जनमत मात्रै हो कि के हो? हावा हुण्डरी हो आदि। तपाईँको पनि खुबी थियो भने जितेर आउनुहुन्छ नि अहिले विरोध गरेर। अहिले नेपालको प्रधानमन्त्री हुन गइरहेको बालेन शाहजी, हेर्नुहोस्, मसँग तपाईँ राजनीतिक डिबेटमा टिकेर हेर्नुहोस्। चुनौती हो तपाईँको बालेन शाहलाई? नेपालको राजनीति मात्रै होइन, विश्व राजनीतिको विषयमा म बहस गर्न तयार छु। म गगन थापासँग पनि तयार छु, सबैसँग छु। मेरा कैयौँ आर्टिकलहरू प्रकाशित भएको छ। त्यसकारण रवि लामिछाने खुदै उहाँको राजनीतिक चेतना भुत्ते छ, यो कुरा मलाई थाहा छ। कविता वाचन गरे जस्तो फर्र स्टेरियो टाइपले बोल्नुहुन्छ। एउटा कुरा तपाईँ के ख्याल गर्नुहोस् भने नि, यो एक हिसाबले भन्नुपर्दा राजनीतिमा सौखले आएका, कलाकारिताको चेतनासहित आएका मान्छेहरू, युक्रेनमा जसरी भ्लादिमिर जेलेन्स्कीको उदय भयो, त्यो देश आज तबाह हुँदैछ, त्यसै गरी उदय भएका भेस्टेड इन्ट्रेस्टवाला मान्छे हो। हर्क साम्पाङ भनेको अर्ग्यानिक मान्छे हो। केपी शर्मा ओलीज्यूले पनि उहाँको तारिफ गर्नुहुन्छ। तारिफ गर्नु भएको छ हर्क साम्पाङजीको? बालेन शाहको तारिफ गर्नुहुन्न तपाईँ?
बालन शाहको मलाई कस्तो खालको नेता उहाँ ठ्याक्कै हेर्नुहोस् उहाँ असफल मेयर हो छातीमा हात राखेर भन्नुहोस् है त उहाँले 30% भन्दा बढी विकास खर्च गर्न सक्नु भएन र हिजोका कुराहरू सबै हामीलाई थाहा छ के थाहा छ भन्नुहोस् न जनतालाई तपाईँ थाहा छ मात्रै भन्दैन भन्ने भनिसकेका छु उहाँ अमेरिकन युथ काउन्सिलको मेम्बर हो रवि लामिछानेले पनि त अमेरिकी नागरिकता त्यागेको निशा प्रमाण हामीलाई पेश गर्न सक्नु भएको छैन अमेरिकन युथ काउन्सिलको मेम्बर हुँदै अगाडि बढेको मान्छे हो त्यस कारणले उहाँहरूका धेरै कुराहरू आउन बाँकी छ आउँछ मजाले आउँछ पर्खेर बसे हुन्छ तपाईँ वेट गर्नुहोस् अर्को इन्टरभ्यू बताइदिन्छु तपाईँले लिएर आउनुहुन्छ सबै कत्रो खन्नुहुन्छ खुनखुत्रो होइन दुधको दुध पानीको पानी छुट्याउँछु यथार्थ कुरो बताइदिन्छु संसदको अब कस्तो हुन्छ सिन ठ्याक्कै बताउनुहोस् तपाईँले संसदमा एकाथरी न्याउ न्याउ गर्ने भ्याउ भ्याउ गर्ने मान्छे छन् त्यहाँ राजनीतिक नबुझ्ने हल्लाखोरहरू खल्ली बल्लीहरू उफ्रिन्छन् संसदमा लाइभ गर्न बेर छैन टिकटक लाइभ गर्न बेर छैन त्यहाँ अर्काथरी मुठ्ठीभर मान्छे राजनीतिक सचेत छन् उनीहरूले देशको पक्षमा सङ्गीन मुद्दाहरूको विषयमा बहस गर्छन् हर्क साम्पाङको भूमिका के रहन्छ त्यहाँ हर्क साम्पाङ भनेको त एकदम चार्मिङ पर्सनालिटी उहाँले बोलेपछि टक्क सबै अडिएर सुन्नेछन् उहाँलाई महत्त्व दिनेछन् उहाँ पावरफुल व्यक्तित्वको रूपमा जानुहुन्छ त्यहाँनिर रोइ गराइ पो गर्ने उनकी त्यहाँ गएर भन्ने कुरा छ रोइ गराइ गर्छन् तपाईँले भन्ठाने होला गिटार निकालेर गोइठे भन्दै त्यही गीत गाउनुहुन्छ त्यो होइन त्यसो गर्नुहुन्न गम्भीर रूपमा प्रस्तुत हुनुहुन्छ राजनीतिक मुद्दामा देश र जनताको लागि देशको पक्षमा जनताको पक्षमा विकासको पक्षमा समृद्धिको पक्षमा उहाँ अगाडि बढ्नुहुन्छ ढुक्क भयो हुन्छ ढुक्क भयो हुन्छ यसपछि पास हुन दिँदैन हर्क साम्पाङले हर्क साम्पाङ नेकपा एमालेको सिङ्गो पङ्क्ति श्रम संस्कृति र इभन माओवादीमा पनि हामी जोड्छौँ देशभक्तहरू भोलि यस्तो दिन आउन सक्छ कि हर्क साम्पाङ एमाले काङ्ग्रेस इभन राजावादी पनि सबै एक ठाउँमा उभिएर यदि एसपिपी पास गर्ने अवस्था भयो भने च्याङ्काई शेखसँग माओले कार्यगत एकता गरे जस्तै सबै खाले देशभक्तहरू एक ठाउँमा उभिएर कडा सङ्घर्ष गरेर लुसिफरवादीमा परास्त गर्नुपर्ने हुनसक्छ बालन शाहलाई परास्त गर्ने दम छ अरे देश हितको प्रतिकूल गयो भने कस्ता कस्ता मैयौँ भन्ने बादशाह घोडाबाट लडेका छन् अलेक्जेन्डर दि ग्रेट सोच्ने आई एम द स्टेट भन्ने गएको फुइँ सिद्धिएको बेला तपाईँकै अध्यक्ष पछाडि उता नताङ पारेर हेर्नुहोस् छोड्नुहोस् न अब के भयो कसो भयो चुनावी परिणाम किन यस्तो विडम्बनापूर्ण आयो यसको समीक्षा पछि गरौँला अघि चुनावमा पराजित हुँदैमा कसैको राजनीतिक पनि सिद्धिँदैन हेर्दै जानुहोस् एक मागले जाडो जाँदैन एक मागले जाडो जाँदैन यो अहिले कास्टिङ हो फिल्म आउनु बाँकी छ कस्तो फिल्म गर्नुहोस् कस्तो फिल्म आउँछ जम्मै भन्यो भने तपाईँ कहाँ हेर्नुहुन्छ अनि दार्चुलाको तुइनको कुरा छ अहिले विवाद छ त्यहाँ त कसले विवादजीको गलत कुरा हो सीमामा पर्या छ भन्ने कुरा छ सीमाको होइन त्यो मिडियाबाजी भएको त्यो गलत कुरा हो र त्यो हाम्रो भूमिमा बन्दैछ त्यो तुइन सबैले मद्दत गर्नुपर्छ वाह क्या बात हर्क साम्पाङजी भन्नुपर्छ हेर्नु त पूर्वमा उदाएको त्यो सूर्यले पश्चिममा पनि ताप भनौँ उज्यालो छ होइन तुइन बन्दैछ कि पुल बन्दैछ झोलुङ्गे पुल तपाईँले तुइन बन्दैछ भन्नुहुन्छ तुइन विस्थापित भएर पुल बन्दैछ कि झोलुङ्गे पुल के केटाकेटीलाई जस्तो व्यक्ति पार्नुहुन्छ यार 5 क्लास पढाए विद्यार्थीलाई तपाईँ इन्टरभ्यू गर्दै हुनुहुन्छ थोरै 10 वर्ष हो मसँग चिया खाएको होइन अध्यक्षले भन्नुभएको छ 1 2 3 हामी बनाएरै छोड्छौँ भन्नुभएको छ त्यो अस्ति पनि प्रधानमन्त्री उहाँले भन्नुभएको थियो म पनि 1 2 3 चुनावपछि प्रधानमन्त्री मै हो भने त्यस्तै त होइन नि फेरि कसले उहाँले चुनाव 1 2 3 मै हो प्रधानमन्त्री भन्नुभयो चुनाव पछि भने उहाँले मिति त तोक्नु भएको छैन कति सालको चुनाव भनेर अब उहाँले मिति तोकेको 82कै चुनाव के अरे 84को चुनाव 82मा सर्छ म हुन्छु भने त होइन नि त सपना त देख्न पाइन्छ हुन पनि पाउनुहुन्छ बालन शाह हुँदा म प्रधानमन्त्री हुन्छु भन्ने उहाँको अधिकार छैन मजाले छ नि हुन सक्नुहुन्छ 1 2 3 पुल बन्नुपर्छ मजाले तपाईँ जानुहुन्छ श्रमदान गर्न मजाले म यथाशक्य सहयोग पनि गर्छु जानुहुन्छ श्रमदान गर्न दार्चुला पुग्नुहुन्छ अन्तिममा छ दार्चुलै म पुगो वा नपुगो वा म मद्दत गर्छु यहीँबाट अन्तिममा सारा नेपाली जनतालाई तपाईँ शुभचिन्तकको लागि के छ भने अन्तिममा म यही भन्छु आउनुहोस् भेडासँग हुन्छन् बाख्रासँग हुन्छन् र होइन कसलाई भेडा भन्नुभयो तपाईँले फेरि अन्तिममा जाँदा तपाईँलाई भने होइन जो भेडा छन् तिनीहरूलाई भने हो र अब देशभक्तहरूको अग्नि परीक्षा सुरु हो म सुन्दैछु मिडियालाई कक्र्याउनको निम्ति नयाँ नियम ल्याउँदैछन् रे खबरदार प्रेस काउन्सिल मार्फत वा राज्यको कुनै चोर ढोकाबाट मिडिया विरुद्ध तपाईँहरूलाई मिडियाले नै सहयोग गरेर त्यहाँ पुऱ्याएको तपाईँको राजनीतिक जग थिएन तर यो छिचिमिरा जसरी दौडिया छ नि यहाँ क्या यो छिचिमिरा जस्तो नदौडिनुहोस् राज्य यदि निर्मम रूपमा प्रेस विरुद्ध प्रस्तुत हो भने
हामी प्रेस स्वतन्त्रता जोगाउन मैदानमा आउनेछौँ। धन्यवाद। छिचिमिरा कसलाई भन्नुभयो तपाईँले फेरि जाँदा जाँदै? तपाईँको यो बत्ती वरिपरि के दौडिया छ? छिचिमिरा दौडिया छ। छिचिमिरा जस्तो नदौड्नु छैन ब्यालेन्स आएर तपाईँले भन्ने हुनेवाला प्रधानमन्त्रीलाई मैले झाको त्यो- झार्ने? कसलाई भनेर तोकेकै छैन, तपाईँ त्यसै अन्दाजमा बोलिहाल्नुहुन्छ। धन्यवाद। नमस्कार ल।